नमस्ते साथीहरू। आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डको रेफरेन्सेस ट्याब अन्तर्गत सिटिजन्स एन्ड बिब्लियोग्राफी ग्रुपको बारेमा सिक्न गइरहेका छौँ। त लागौँ भिडियोतर्फ। यहाँनिर हामी साइटेसन्स एन्ड बिब्लियोग्राफी भनेर दिएको देख्न सक्छौँ। साइटेसन्स एन्ड बिब्लियोग्राफी यदि हामीले डकुमेन्टमा कुनै अन्य ठाउँबाट अन्य माध्यमद्वारा कि प्याराग्राफहरू ल्यायौँ अर्थात् कि अब्जेक्टहरू ल्यायौँ भने त्यो कताबाट ल्याइएको हो भनेर त्यसको सोर्स राख्नको लागि साइटेसन्स एन्ड बिब्लियोग्राफी भन्ने ग्रुपको प्रयोग हुन्छ। त्यसको लागि सबभन्दा पहिला हामीले सोर्स भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर इन्सर्ट साइटेसनमा क्लिक गर्नुपर्ने हुन्छ। इन्सर्ट साइटेसनमा क्लिक गरिसकेपछि यहाँनिर एड न्यू सोर्स हामीले चाहिँ नयाँ सोर्स भर्नुपर्ने हुन्छ। एड न्यू सोर्समा क्लिक गरेपछि यहाँनिर क्रिएट सोर्स भनेर एउटा डायलग बक्स ओपन हुन्छ र यहाँनिर टाइप अफ सोर्स हामीले के को माध्यमद्वारा प्याराग्राफ अर्थात् कुनै अब्जेक्ट ल्यायौँ त त्यो सोर्स चुज गर्नुपर्ने हुन्छ। यहाँनिरबाट जस्तै बुक दिएको छ, बुक सेक्सन दिएको छ, यहाँनिर धेरै सोर्सहरू छन्। यिनीहरूमध्ये हामीले कुन सोर्सबाट ल्यायौँ त्यो सोर्स चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि म चाहिँ के यहाँनिर प्याराग्राफहरू लेखिकै ऱ्यान्डम प्याराग्राफहरूलाई ल्याउँछु र अब यो प्याराग्राफ कुनै अन्य सोर्सबाट ल्याइएको मानौँ। अहिलेको लागि यो प्याराग्राफ चाहिँ कुनै अन्य सोर्सबाट ल्याइएको हो भनेर र यहाँनिर चाहिँ यसको सोर्स राख्नुपर्ने छ भने सबभन्दा पहिला हामीले अघिको जस्तो यहाँनिर त्यसपछि यहाँनिरबाट टाइप अफ सोर्स ल उदाहरणको लागि मैले बुक नै राखेँ र त्यसपछि अथर यहाँनिर बुक लेख्ने मान्छेको नाम के हो त, जस्तै यहाँनिर बुक लेख्ने मान्छेको नाम र त्यसपछि यसलाई कर्पोरेट अथर बनाउने र यहाँनिर टाइटल के बुक लेख्यो त त्यो बुकको नाम लेख्ने। जस्तै कम्प्युटर फन्डामेन्टल लेखेँ मैले। अब कति सालमा लेख्यो ल 2019 र त्यसपछि कुन सिटीबाट लेख्यो यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ तलको। जस्तै मैले ल केटिएम र यहाँनिर अब पब्लिस गर्ने पब्लिसरको नाम छापाखानाको नाम जस्तै निम्मा पुस्तक प्रकाशन त्यस्तो के हो त त्यो लेख्ने। अहिलेको लागि केही छैन भने यहाँनिर नलेख्दा पनि हुन्छ। यति लेखिसकेपछि ओकेमा क्लिक गर्ने। ओकेमा क्लिक गर्ने बित्तिकै यहाँनिर सोर्स आएको देख्न सक्छौँ। यो जुन हामीले ल्याएको प्याराग्राफ छ यो प्याराग्राफ लेख्ने मान्छे यो प्याराग्राफ भएको बुक लेख्ने मान्छे यो हो र यति सालमा लेखिएको रहेछ भनेर यहाँनिर चाहिँ हामी सोर्स आएको देख्न सक्छौँ। अब हामीले भरेको जुन सोर्स छ त्यो सोर्सलाई सच्याउनु पर्यो भनेपछि यहाँनिर म्यानेज सोर्सेस भन्ने एउटा टुल छ, योमा क्लिक गर्नुपर्ने हुन्छ। म्यानेज सोर्सेसमा क्लिक गरेपछि यहाँनिर मास्टर लिस्टमा भएको सबै यहाँनिर मास्टर लिस्ट देख्न सक्छौँ हामी र यहाँनिर करेन्ट लिस्ट अहिले हामीले भर्खरै बनाएको यो करेन्ट लिस्टमा क्लिक गऱ्यौँ र त्यसपछि यहाँनिर चाहिँ एडिटमा क्लिक गर्नुपर्ने हुन्छ र एडिटमा क्लिक गरेपछि जस्तै 2019 को ठाउँमा मैले 2020 लेखेर ओके गरेँ र त्यसपछि एस गरेँ र त्यसपछि क्लोज गरिदिएँ। अब यहाँनिर यो पनि चेन्ज भएको देख्न सक्छौँ। यसरी हामी आफूले भरेको सोर्सलाई एडिट गर्न सक्छौँ र यहाँनिर हामीले जुन लिस्ट ल्यायौँ अर्थात् हामीले जुन सोर्स भर्यौँ त्यो लिस्टबाट चुज गरेर त्यसलाई एडिट अर्थात् डिलिट गर्न सक्छौँ। यहाँनिर डिलिट गर्ने अप्सन छ, डिलिटबाट डिलिट र त्यसपछि यहाँनिर कपीबाट यहाँनिरबाट यता कपी गर्ने हो, एडिटबाट सच्याउने, न्यूबाट नयाँ भर्नको लागि हो। अहिले चाहिँ यो केही गर्नु छैन, यसलाई हटाइदिउँ। त्यसपछि अर्को रहेको छ यहाँनिर बिब्लियोग्राफी भन्ने। जुन हामीले ल्याएको सोर्स छ त्यसलाई डिटेलमा राख्नु पर्यो भने बिब्लियोग्राफीको प्रयोग हुन्छ। त्यसको लागि यहाँनिर बिब्लियोग्राफीमा क्लिक गर्नुहोस् र के भनेर राख्नुपर्ने हो त, जस्तै बिब्लियोग्राफी भनेर राख्नुपर्ने हो कि डिटेलमा के भनेर रेफरेन्सेस भनेर राख्नुपर्ने हो कि के भनेर राख्नुपर्ने हो यहाँनिरबाट चुज गर्ने। जस्तै मैले बिब्लियोग्राफी नै भनेर राख्नु छ भने यहाँले बिब्लियोग्राफी हो सबै कुरा बताइयो। अब अर्को सोर्स पनि राखौँ, जस्तै यो प्याराग्राफ चाहिँ अर्को बुकबाट ल्यायौँ। त्यसको लागि हामीले सबभन्दा पहिला यहीँनिर त्यसपछि यो चाहिँ अहिले भर्खरै बनाएको वाला हो, यो केही गर्नु पर्दैन हामीले एड न्यू सोर्स त्यसपछि बुक अथरको नाम जस्तै राम सिंह लेखेँ र त्यसपछि कर्पोरेट अथर र यहाँनिर टाइटल। अब टाइटल चाहिँ ल मानव उदाहरणको लागि त्यसपछि कति सालमा लेख्यो
यसरी र त्यसपछि अब यहाँनिर सोर्स म्यानेज सोर्सेसमा क्लिक गरौँ र यहाँनिर करेन्ट लिस्टमा दुईटा देख्न सक्छौँ हामी एउटा यो अगाडिकोलाई डिलिट गर्नु छ भने योमा क्लिक गरेर यतापट्टि हाम्रो मास्टर लिस्टमा गएर यहाँनिरबाट यसलाई डिलिट गर्न सक्छौँ यसरी यो डिलिट भएको देख्न सक्छौँ र त्यसपछि अहिले चाहिँ हाम्रो सोर्स एउटा मात्र छ मास्टर लिस्टमा र यहाँनिरबाट यसलाई क्लोज गरिदियो यसरी हामीले बनाएको सोर्सलाई डिलिट पनि गर्न सक्छौँ र त्यसपछि तलपट्टि फेरि के लेखेर पुरा बिब्लियोग्राफी राख्नु पर्यो भने बिब्लियोग्राफीमा क्लिक गरेर के राख्ने त के भनेर राख्ने हो त्योमा क्लिक गर्ने यहाँनिर क्लिक गर्ने बित्तिकै यस्तो टाइपको आएको हामी देख्न सक्छौँ अब यहाँनिर दुईटा आयो किनकि हामीले दुईटा सोर्सहरू राखेको थियो त्यसैले यहाँनिर दुईटा आयो नत्र हामीले एउटा मात्र राख्नु पर्ने भएपछि यहाँनिरबाट एउटालाई सिलेक्ट गरेर एउटालाई डिलिट गरिदिउँ एउटालाई राखौँ यसरी एउटा मात्र देखिने भयो यो भयो हाम्रो साइटेसन्स एन्ड बिब्लियोग्राफी अन्तर्गत रहेको इन्सर्ट साइटेसन म्यानेज सोर्सेस र बिब्लियोग्राफी अब स्टाइल भनेको यसलाई कस्तोमा देखाउने त हामीले लेखेको सोर्स चाहिँ कस्तोमा देखाउने भन्ने हो यहाँनिरबाट एपिए छ त्यस्तै गरेर अरू पनि छन् यो अगाडि पछाडि मात्र हुन्छ अरू केही फरक पर्दैन यहाँनिरबाट